आधामा मान्छे आधामा भैँसी बाँधे दुःख गरेको चार बेसालाई हुर्काएको फर्निचरमा काम गर्ने एक दुई वर्ष गरेँ होला मैले अलिकति सायदेखि नै अलिक सहायता गरेँ अब यस्तो गर्नु बुढो बाबा म यस्तो डोरी साँझुनी लाउँदैछु भन्दाखेरि ल ठिक छ घर भने मैले यो धेरै छोरा पाएँ यो कुकुरले पाएँ जस्तो भने नि यस्तो छोराहरू पाउने यस्तो कुकुरले चाहिँ पाउने के गरेर पाल्छस् भने नमस्कार म मोहन बस्नेत तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर पछिल्लो समय निकै रुचाइएको गीत हो गलबन्दी गलबन्दी नाम सुन्ने बित्तिकै सबैको ओठमा एउटा नाम आउँछ त्यो हो प्रकाश सपूत हुन त गलबन्दी मात्र होइन योभन्दा अगाडि बुलमाया दोहोरी ब्याटल 1-2 त्यस्तै गरी धेरै पञ्चे बाजा अनि दसैँ तिहारको गीत पनि उत्तिकै सुपरहिट भएका छन् हो आज हामी उनै गायक सर्जक तथा मोडल प्रकाश सपूतको गृह जिल्लामा आएका छौँ बागलुङ जिल्लाको काटेखोला गाउँपालिका वडा नम्बर 3 धम्जामा आएका छौँ हामी धेरै अप्ठ्यारो बाटो पार गरेर हामी प्रकाश सपूतको घरसम्म आइपुगेका छौँ तपाईँ पछाडि देख्न सक्नुहुन्छ हामी प्रकाश सपूतको घरमै आएका छौँ पछिल्लो समय बोलमाया टिमको गलबन्दी निकै सुपरहिट भइसकेपछि हामीलाई दर्शकले प्रकाश सपूतको घरमा गएर अन्तर्वार्ता लिनु पर्यो भनेर फोन एसएमएस आएपछि हामी प्रकाश सपूतको घरसम्म आइपुगेका छौँ आजको यो भिडियो निकै विशेष छ त्यसैले अन्तिमसम्म हेर्नुहोला अब हामी कुराकानीतर्फ लाग्छौँ स्वागत छ बाउ हजुरलाई ल धन्यवाद मेरो पनि स्वागत छ हजुर कहाँदेखि आउनुभयो मेरो तर्फदेखि हजुरलाई स्वागत छ एकदम धन्यवाद अहिले निकै खुसी हुनुहुन्छ तपाईँ जुन पछिल्लो समयमा हजुरको छोरा प्रकाश सपूत निकै चर्चित हुनुभएको छ हजुर खुसी हुनुहुन्छ अँ एकदम खुसी तपाईँको नाम पनि बताइदिनुहोस् न मेरो बलहरी विगत अब गाउँको नाम पनि बताउनु पर्यो हजुर गाउँ काँठेखोला गाउँपालिका 3 अनि डरमिन्टल हजुर जस्तो अहिले प्रकाश जिल्ला सबैले चिन्नुहुन्छ हजुर देश विदेशमा सबैले चिन्नुहुन्छ तर त्यो दुःखको छेड थिए दुःखको पल थिए त्यति बेला कसैले चिन्ने थिएनन् हजुर एक्लै भौतारिनु भएको हजुर हजुर त्यतिखेर धेरै दुःखमा अब कसले चिन्छ त नि अलिकति ऊ भएर बल्ल चिन्न थाले मान्छेले अब पहिला दुःख त्यहाँमा कसैले चिन्दैन यहीँ मलाई पनि चिन्दैन थिए अहिले धेरैले मलाई पनि चिन्न थाले सबैले चिन्छन् परिवार सबैलाई जो प्रकाशजी घरमा बसेर पढ्दा यो एउटा गाउँ हो पाखा पखेरा हो हजुर यहाँ बसेर पढ्दा कति दुःख गरेर पढ्नुभएको थियो अँ धेरै दुःख गऱ्यो अब यहाँ 10 मैले पढाएँ अनि आफूले बाबुलुङ 10 पढेदेखि यहाँदेखि एसएलसी पुरा गरेर बाबुलुङ गएर अनि आफै काम गर्दै आफै अघि बढ्दै काम गर्दै यस्तो गरेर पढेको प्रकाशजीले आफै भन्नुभएको थियो पहिला मेरो घरमा सुत्ने पनि ठाउँ थिएन भनेर भन्नुभएको थियो यो सत्य हो सत्य हो अब यो पुर्खौली सम्पत्ति पर हो बाबुबाजेको पुर्खौली सम्पत्ति पर थियो त्यसमा आधामा मान्छे आधामा भैँसी बाँधेर दुःख गरेको चार बेसालाई हुर्काएको त्यति बेलाको दुःखको त्यो दिन सम्झिनुहुन्छ सम्झिन्छ नि कि नसम्झने बरु छोराले सम्झिँदैन होला जेठा छोराले सम्झन्छ अबले सम्झन्नन् प्रकारले सम्झिन्छ प्रकाशजीलाई जति दुःख अरूलाई भएन उहाँले सम्झिनुहुन्छ दुःखका ती दिनलाई सम्झेर अहिले पनि रुनुहुन्छ धेरै मिडियामा हामीले देखिसकेका छौँ तर तपाईँलाई अब यो त अहिले तपाईँको सुखको दिन भन्नुपर्छ यति बेला तर जुन त्यो दुःखको बेलामा तपाईँ वैदेशिक रोजगारीको लागि धेरै विभिन्न देशमा जानुभएको भन्ने सुनेको छ त्यति बेला तपाईँको दुःखका दिन दर्शकलाई सेयर गरिदिन मिल्छ भने गरिदिनुहोस् किनकि प्रकाशजीको अहिले बजारमा एकदम राम्रो छवि बनाउनु भएको छ धेरै चर्चामा आउनुभएको छ त्यसकारण पनि उहाँको बुवाले कति दुःख गर्नुभयो भन्ने पनि दर्शकले जान्नको लागि धेरै आतुर हुनुहुन्छ धेरै दुःख गरियो नि अब मेरो अब बाले दुईटी बिहा गर्नुभएको मेरो आमा 13 बित्नुभयो 13 अनि उहाँले अर्को श्रीमती लिनुभयो अनि अब श्रीमती अब आमालाई धेरै बिमार भयो बाले काहीँ लानु भएन अब अर्को श्रीमती भयो अब आमालाई के चाहिन्छ होइन पीडा एकदम अनि त्यसो गर्दाखेरि मैले अब तपाईँको यहाँ एउटा स्कुल थियो त्यो 3 पढेँ मैले अनि आमा छँदै अनि आमा बित्नुभयो अनि आमाले सि आमाले के भन्नु बाल स्कुल र तल फेरि 5 क्लासको स्कुल थियो अनि बाले ल छोराले लानु पऱ्यो भन्दाखेरि आमाले के भन्नुभयो भने अब यो छोरालाई पढाएर कहाँ हुन्छ यहाँ काम गर्नुपर्छ पढाएर के खानु पाइन्छ र भन्नुभयो अनि त्यो भएर छोराहरूलाई मैले काम नगराउने
उनलाई पढे मैले गाली गर्ने भने पकड भन्ने गाली गरेँ अपर गाली गरिदिनँ मैले त्यति बेला पनि त्यतिसम्म तपाईँले दुःख गरेर छोराहरूलाई पढ्नको लागि त्यति पात्र धेरै म विदेश गएँ अब दिल्ली अब प्रकाश दिल्ली चाहिँ जन्मेको मेरो अलिकति उहाँ घर घरिरी नै थियो अब बुवा जानुभयो लिएर आउनुभयो ल छोरा यस्तो छुट्टिनुपर्छ जेठो छोरा भनेर छुट्याइदिनु भयो छुट्टाएपछि धेरै दुःख गरियो पाइयो आधामा भैँसी आधामा मान्छे बसेर दुःख चार बजीसम्म हुर्काइयो पहिला भनेपछि एउटै गोठमुनि भैँसी कोठामा अब सानो यस्तै कोठामा एकै ठाउँ यस्तैमा भैँमै सुन्यो यस खास साथी थिएन अब भैँमै सुन्यो त्यसरी हुर्काइयो भैँसीसँगै सु होइन भैँसी अलिकति यसो गाह्रो लागेको थियो गाह्रो लागेको थियो त्यसमा एकदम पीडा मैले भने अब हामीले पढ्न पाइएन यिनलाई अघि बढाउँ पढौँ भन्ने मेरो भावना धेरै मान्छेहरू के हुन्छ चर्चामा आइसकेपछि स्टार भइसकेपछि म राम्रै फ्यामिलीबाट आएको हो राम्रो हुने खानेको छोरा भन्ने पनि हुन्छ तर प्रकाशजीको त्यो देखिएन उहाँको दुःखका दिनहरू सबै देखाउनु भयो दर्शकमा लोकप्रिय पनि हुनुहुन्छ सबै कुरा खोल्नु भएको छ उहाँले अब उसले धेरै दुःख पाएको आफै कसैको सहायता नभइन अघि बढेको आफैले गरेर यहाँ चाहिँ दस सम्म पढ्नुभयो कति वर्षको उमेरमा जानुभयो उहाँ सोह्र वर्ष उमेरमा उसले दस पढ्यो अनि सोह्र वर्षदेखि बागलुङ गर्दा गर्दै पहिला चाहिँ यहाँबाट घर छोडेर बागलुङ जानुभयो या काठमाडौँ बागलुङ के गर्नुभयो त्यहाँ उहाँ अब त्यो एसएलसी पुरा भयो अनि बाह्र उहाँ पढ्यो अनि फर्निचरमा काम गर्ने आफै पढ्ने फर्निचरमा काम गर्ने गरेको फर्निचरमा काम गर्ने एक दुई वर्ष गरेँ होला मैले अलिकति साउदेखि अलिक सहायता गरेँ अब यस्तो गर्नु बुढो बाबा म यस्तो डोरी साँझुने लाउँदैछु भन्दाखेरि ल ठिक छ घर भने मैले फेरि उसले अघि बढ्न चाहेको मैले नगर भनिनँ केही कुरामा डोरी घि यहीँ बाग्नु भएको थियो डोरीमा डोरी साँझमा गिराउँदै गिराउँदै गर्दै जस्तो काठमाडौँ लान जानको लागि उहाँ आफै एक्लै जानुभयो या उहाँलाई कसैले जाम भन्ने कसैले आफै आफै आफ्नै उसले गयो कसैले जाम भनेको होइन कसैले सहायता गरेको होइन आफै आफ्नो बुद्धिले आफ्नै बुद्धिले आफ्नै उसले गएको अहिले यति धेरै ठुलो कलाकार हुनुहुन्छ सबैले मान्नुहुन्छ स्टार पनि भन्छु म उहाँलाई होइन गाउनुहुन्छ आफै मोडलिङ गर्नुहुन्छ तर घमण्ड भन्ने कुरो मैले उहाँबाट अहिलेसम्म देखेको छैन सिकेको पनि छैन आफ्नो मान्छे भन्दा अब उसले कहीँ यता त्यता भेटाउने आफ्नो मान्छे भन्दाखेरि अब उसले अर्कै भावना अर्कै छ अबर्कोभन्दा तपाईँलाई म अलिकति त्यो दुःख पाउँदाको अवस्था र अहिले जे भए पनि प्रकाशको बुवा भनेर चिन्ने अवस्थामा हुनुहुन्छ पहिला अब कस्तो स्थिति थियो भने कस्तो स्थिति हेर्थ्यो भने अहिले अर्कै स्थितिले हेर्छन् मान्छेले धेरैले चिन्छन् धेरैले गाउँघरमै यहीँ अब व्यवहार लिनदिन यतातेतामा धेरै फरक छ पहिलाभन्दा चिन्नले अहिले चाहिँ तपाईँहरूको आर्थिक अवस्था त निकै राम्रो छ होला किनभने प्रकाशजीले केही छ अहिले आर्थिक राम्रै छ केही उ छैन यस्तो कम्प्लेन केही छैन एकदम छोराहरू आगे बढे गरेपछि हाम्रो अब एउटा इज्जत पैसाले माथि केही हुन्न मान्छेको एउटा इज्जत चाहिन्छ अब एकदम राम्रो तपाईँ एकदम राम्रो हुनुहुन्छ भनेपछि तपाईँको व्यवहार लेनदेन व्यवहार राम्रो छैन भने तपाईँले राम्रोले के गर्यो ल भन्नुहोस् त होइन सबभन्दा मान्छेको व्यवहार लेनदेन व्यवहारमा राम्रो हुनु पर्यो जस्तो प्रकाशजीको विवाह चाहिँ उहाँ आफै गर्नुभएको आफै आफै म विदेश थिएँ साउदीमा अनि यसो विवाह गर्नु पऱ्यो भयो ल के गर्ने भन्दाखेरि ठिक छ तेरो खुसी मेरो पनि खुसी छोराको खुसी आफ्नो खुसी आफ्नो खुसी छोराको खुसी आफ्नो खुसी परिवार जस्तो खुसीको अब बाबा आमालाई परिवार राम्रो खुसी भयो बाबा आमालाई त्यसै राम्रो सुनेअनुसार अलिकति अन्तर्जातीय विवाह पनि हो भन्ने भयो त्यसमा केही छैन मलाई केही गुनासो छैन उसको जिन्दगी जाने कुरा हो मेरो जिन्दगी कुरा त होइन उसको आगे बढोस् उसको जिन्दगी जाओस् त्यो राम्रो हो कि छोराछोरीको खुसी भनेको आफ्नो खुसी हो कि मान्छेले भन्छन् यो जात बिहा गर्यो हो जात तँलाई घरबाट निकालिदिन्छु ल फलानु आफ्नो छोरा भोलि अनि केही भयो भने अनि त्यो भनेर के फाइदा भयो उनको खुसी देखाउनु पायो नि जिन्दगी जाने त उनीहरूको अहिलेको अवस्थामा जात भातको कुरा छैन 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 कोही कोही कसैले खोज्छन् तर मैले त्यस्तो भयो भने छैन अब हाम्रो यहीँ अब कसैले यस्तो बिहा गरेर उस्तो गरेर कोही बुढाले भन्छ त्यो गाउँमा अन्त अन्त यस्तो घरबाट निकाल्यो भने तर यहाँ छैन हाम्रो दाजुभाइ सबै आइयो खुसी भइयो सबै भेटेर आइयो सबै राम्रो भयो त्यस्तो भएन उहाँ चाहिँ बिहेपछि या कति बस्नुभयो कहाँ यहाँ बिहाएपछि त अब दुई चार दसैँ तिहारमा मात्रै आउने यहाँ बस्दैन दसैँ तिहार अँ अझ बुहारी पर्दैछ अलिकति धेरैले दर्शक
को चाहना पनि के थियो भन्दा यो गीतमा धेरै परिवारहरु सबै देखिनु भयो तर हजुरको बुहारी अनि प्रकाश जीको वाइफ चाहिँ देखिनु भएन हो कारण हुनुले बुहारीले के भन्यो मैले हेर्न सक्दिन भनेर जाम भनेको कसले गर्ने भनेको बुहारीले मैले कसरी हेर्न सक्ने मेरो श्रीमानको यस्तो गरेको भनेर त्यो भयो आफै आफै देख्दैन मैले हेर्न सक्ने अब हामीले त हेर्न सकेन अबले त हेर्न सकेनन् अब रुँडे गए कोही आएनन् भने आफ्नो श्रीमतीले के गरेर हेर्ने भन्ने त्यो भएर अनि श्रीमतीले झन् कसरी हो आफ्नो त्यस्तो जिम्रे बाक्समा यहाँ भइरहेको घटना त्यो हकिकत हो त्यो एउटा फिल्ममा झुटो जस्तो भयो नभए हकिकत भइरहेको दुईवटा तिनवटा यहाँ लास आयो बाक्समा प्याक भएर हाम्रो गाउँ घरै माथितिर त्यस्तो जुन एउटा कथामा भए पनि कथामा गर्नुपर्ने अभिनय भए पनि पछिल्लो गलबन्दीमा नि देखिएको छैन गलबन्दीमा नि हुँ अब पढाइ थियो आएन भनेपछि उहाँलाई चाहिँ यतातिर खासै चाहना छैन छैन अब सानदेखि बाग्नु भयो नि पढ्ने त्यस्तो घर गाउँको चाह यहाँ पाहुना चाहिँ आउने हो हामीले उसलाई मान्नुपर्छ उसले मान्ने ठाउँमा अब उसले पाहुना चाहिँ भएर आउने त्यस्तो छैन हाम्रो छोरी माइत जस्तो यहाँ त हामीले फेरि बुहारीको रूपमा हेरिनँ हाम्रो छोरी जस्तो अर्का छोरी आफ्नो छोरी यहाँ छोरी छैन छोरी बुहारीले पनि छोरी मानिन्छ हाम्रो परिवार त्यस्तो अहिलेसम्म नराम्रो कसरी भयो अलिकति दर्शकले जान्न चाहनुभयो होला यसमा होइन दर्शकको इच्छा पनि हो प्रकाशको बुवाले चाहिँ कति वर्षको उमेरमा बिहे गर्नुभयो भन्ने कुरा पनि हुन्छ हजुर 22 वर्षमा मेरो लभ म्यारेज जस्तो बिहा भएको भगाएर लिएको मैले पनि भगाएर लिएको छोरालाई पनि त्यस्तो भएको अनि यस्तो भगाएर ल्याएको मैले भन्दैन जिन्दगी जाने कुरो मेरो जिन्दगी छोराले नि जिन्दगी त्यसै जाला भन्ने मेरो भाइ भन मैले बिउँ है यता ए बाग्लुङदेखि उसको बाबुआमा हुनुहुन्थेन यता पल्टिनतिर हुनुहुन्थ्यो त्यही बेलामा भगाएर लिएको मलाई मन परेको मन पऱ्यो बाले भन्नु नि त अन्त जाम भन्दाखेरि अब झलकदेखि मन परेर ल्याएको खोइ समस्या होइन केटाकेटी मन मिल्केको समस्या बरु माग्न जाँदा हो बा आमाले दिएनन् लो के भन्ने समस्या हुन्छ आफ्नो मन मिले ल जाम भन लिए समझ पर्दैन अहिले आमा घरमा देखेन हामीले काठमाडौँतिरै उतै बहिनी होइन अब अलिकति छोराको प्रकाश सबको नातिनी अब बुहारीले पढाइ गर्ने होइन त्यो नातिनी हेर्नको लागि म नि अस्ति त्यही गलबन्नीको निकाल्दाको भोलिपल्ट हिँडेको अब यही महिना बसेर 28-29 जस्तो तपाईँ धेरै वर्ष परदेश बस्नुभयो धेरै वर्ष अब म नि 16-17 बाटा परदेश हिँडेको अहिले 4 वर्ष भयो घर भन्नु लागेको अब म सिलाङमा बसेँ 2-4 साल दिल्लीमा 5-6 वर्ष बसेँ प्रकाश जन्म गयो अनि मलेसिया 5 वर्ष साउदी 6 वर्ष अहिले 4 वर्ष भयो घर भन्नु लागेको विदेशमा बस्नु र घरमा बस्नुमा चाहिँ तपाईँले के धेरै फरक भयो नि अब घरमा आफ्नो परिवारसित बस्नु अब यहाँ आफ्नो खुसीले खेतीपाती गर्नु अब उहाँ विदेशमा अर्काको अर्काले भनेको मान्नु पऱ्यो टाइममा अब ड्युटी नगए पैसा काटिदिन्छ गर्मीको ठाउँ अब धेरै दुःख गरियो जिन्दगीमा अहिले 2-4 सालमा खुसी छु म 2-4 साल बल्ल खुसी छु म घरमा अब भनेको तपाईँको सबै खुसीका दिन जस्तो सुरुमा यहाँ तपाईँको गाउँमै आएर बोला माया गीत पनि सुटिङ गरियो हजुर त्यति बेलाको अनुभव तपाईँले दर्शकमा साट्नुहुन्छ हजुर त्यति बेलाको तपाईँको अनुभव घरमै आएर सुटिङ हुँदा एकदम त्यसमा अब बोल्न सकेन अलिकति रोइयो सबै गाउँघर पनि सबै रोए कसैले हेर्न सकेनन् जस्तो त्यो गीत सुटिङ गर्ने बेला 81 बाकसमा ल्याउनु भयो कि तपाईँहरूलाई पहिला थाहा थियो त्यो त हामीलाई थाहा थियो नि पहिला ऊ यहाँ घरमा आएर अनि पछि रित्तो बाकस लिएर पछि यहाँ आँगनमा उभिएको अनि त्यो थाहा थियो अनि पछि पूर्व तयारी तपाईँलाई पनि थाहा थियो होइन यो तयारी भन्दा पनि अब उहाँ के हो भने थाहा थिएन अब यस्तै त आउँदैछ यहाँ तयारी गरेर राख्नु भन्ने त यहाँ घरको त मैले तयारी गर्नु पऱ्यो अब 81 बाक्स लिएर आउँदाखेरि त्यो बाक्स देखेँ बल्ल थाहा भएको हामीलाई त्यति बेला चाहिँ त्यो सुटिङ मात्रै पनि थाहा थियो यस्तो बाक्स यस्तो हुन्छ भने थाहा थियो एकदम लाग्यो नि लाग्यो पनि नलाग्यो यस्तो गर्नु पऱ्यो एकदम त्यस्तो छोरालाई अब यस्तो बाक्समा उ गर्दाखेरि यस्तो देख्न कसले सम्झ अब यस्तो एउटा कुराले खुसी पनि लाग्यो छोराले यस्तो सुटिङ यस्तो भन्दाखेरि एउटा कुरा एकदम रुन आयो सबै रोइयो भनौँ रोइयो नि सर रोइयो अब कोही रुने अब हेर्ने नसकेर गयो रुँदै कोही रुँदै हेर्दै गरियो अब एउटा सुटिङ जस्तै नि हो भन्ने ऊ भएर मन बुझाएर बस्यो हजुर कति दिन सुटिङ गर्नु ए 2 दिन हो हजुर 2 दिन हो
यो काँठे खोला भन्ने देख्नु सुन्नुभयो त्यो उता डाँडाको हो त्यो खुसीको कुरा भयो एकदम राम्रो भयो त्यो बल्लमा यो बेलुकाको एकदम अलिक नखुसी भयो अब आफ्नो छोरालाई त्यस्तो जिउनु मान्छे त्यस्तो उयो गर्दाखेरि कसलाई खुसी हुन्छ र अब सबै त्यस्तै सिरियस भइयो नि आमा नि रोयो त्यसले पनि पछि पछि यस्तो इच्छा भन्ने भयो पहिले रोइयो सबै त्यति बेला सम्पूर्ण दर्शकलाई रुवाउनु भयो सम्पूर्ण दर्शकको जुन नेपालमा धेरै घटेका यथार्थ घटनालाई टपक्क टिपेर उहाँले एउटा जुन भिडियो बनाउनुभयो धेरै दर्शकले हेर्नुभयो त्यति बेला हजुर अहिले उहाँले त्यस्तै त्यस्तै जुन अहिले जुन चलेको छ अहिले सबैलाई नाच्न मिल्ने सबैले गाउन मिल्ने गीत गलबन्दी निकाल्नुभयो त्यो गलबन्दी पनि यहीँ आएर सुटिङ गर्नुभयो हजुर त्यति बेला चाहिँ रमाइलो भयो रमाइलो भयो एकदम रमाइलो भयो त्यतिखेर एकदम रमाइलो भयो खुसी भयो अब पहिले मलाई थाहा हुन्छ अब बाबा यस्तो आउँदैछ सुटिङ गर्नु भनेपछि अब यहाँ यस्तो यस्तो के हो भन्ने अब यहाँ मैले गर्नु पऱ्यो अनि एकदम रमाइलो खुसी सबै खुसी भयो सबभन्दा खुसी त ग्यास्ट्रिक भन्ने झन् खुसी भयो अब एउटा ल है आयो है कडा आयो भने त्यो पनि चलचित्रै भयो त्यो पनि चलेको छ भन्नु तपाईँले पनि एकचोटि भनिदिनुहोस् न के त्यो डाइलग त मैले त अब गेस्टै भन्ने एउटा डाइलग भयो आयो कडा आयो भने त्यही हो अब मैले होइन त्यो अर्को छ मैले के भनेको छु भने ल उज्यालो भयो ल भाले बाख्रा लायो ल उज्यालो भयो अब जाम भन्ने छ मेरो एउटा अँ मेरो त्यो छ त्यस त्यो दुई बजीसम्म हो त्यो त्यहाँदेखि सकियो म कसैले सिकाएन त्यो भन्न तपाईँ भने प्रकाशले भने यस्तो भन्नु पऱ्यो भने उसैले सिकाएको सबैलाई जस्तो अब त्यो गेस्टिक यस्तो भन्नुपर्छ भने ए यो पाडो मुडार भन्नुपर्छ भन्ने अब जस्तो यो आफ्नो नाम छ ल अब यो हुन्न अब त म उज्यालो भयो म त भोलि जोड्न छ है भनेर जान्छु भन्ने पनि उसैले सबै उसैको उसैले सिकायो सबै उसैले आफै डाइलग बोल्दा चाहिँ कतिको दुःख गाह्रो भयो तपाईँलाई त्यो बोल्न चाहिँ खोइ गाह्रो भएन भएन पहिला अलि त बोलामा मैले गाह्रो भयो अहिले त हुन्न जस्तो तपाईँले बोल्नुभएको थियो नि त्यो एक्चुली फेरि दर्शकमा भनिदिनुहोस् न जसरी बोल्नुभएको थियो त्यसरी बोल्नु ए यो यहाँ ल भाले बासो उज्यालो भयो अब जाम उज्यालो भयो भाले बासो जाम भन्ने मेरो त्यही एउटा थियो हजुर त्यहाँदेखि अब सकियो अरू छोराहरूको चाहिँ अरू छोराहरूको अब मेरो चार भाइ छोरा जेठो प्रकाश माइला रमेश साइला देविन्द्र बब्लु कान्छा सुनिल चार भाइ छोरा छोरी छैनन् उहाँले अब एउटा इन्डियातिर पाँच वर्ष मलेसिया बसेर आयो माइलाको श्रीमती उहाँ बुहारी हुनुहुन्छ अनि छोरा छ अब यो बोलामाया खेल्ने आठ वर्षको टिममा बोटिङ पर्छ अहिले इन्डियातिर छ काम सिक्नलाई इन्डिया दिल्लीतिर छ देविन्द्र सुनिलले अस्ति देविन्द्र बब्लुले अस्ति सुटिङ गरेर गयो त्यो पनि पत्रिका राम्रै छ अहिले कान्छा छोरा अलिक पढ्दैछ कोही काम गर्दैछ भनेपछि तपाईँको चार भाइ छोरा आफ्नो लाइनमा हुनुहुन्छ आफ्नो लाइनमा तपाईँको नाम चाहिँ उच्च राख्नुभएको छ हजुर एकदम गाउँ घर उच्चै छ फलान छोरा अरे यस्तो राम्रो टेरो बलबारीको छोरा छोरा त बलबारीको छोराहरू पो होइन छोरा त भन्छन् यो त भन्दाखेरि मलाई खुसी लाग्छ भनेको बलबहादुरको जस्तो हुनुपर्छ हुनु हुनुपर्छ छोरा त छोरै पाउनु भयो रहेछ बलबहादुरले भन्छन् जो तपाईँलाई छोरा त तपाईँले पाउनुभएको रहेछ भन्छन् तिनी मान्छेले पहिला चाहिँ जुन तपाईँले दुःख पाएको पीडा भोगेको अवस्था के भन्छ त्यो बेला बलबा यो धेरै छोरा पाएपछि यो कुकुरले पाए जस्तो भने नि यस्तो छोराहरू पाउने यस्तो कुकुरले चाहिँ पाउने के गरे पाल्छस् भने त्यति बेला त्यति बेला धेरैले हिंसा गरे छैन छोराहरूमध्ये त छोराहरू के गरेर उयो गर्ने भने अलि यस्तै लाग्छ धेरै उयो गरे तिनीहरू कोही मरे अब तिनीहरूलाई अब धन्यवाद दिन चाहन्छु तिमीलाई धन्यवाद राम्रो भन्नुभयो भन्न चाहन्छु तिनले छोराले अलि तपाईँको नाम उच्च राख्नु भएको छ खुसी लाग्छ एकदम खुसी उनै मान्छेले कस्तो इज्जतले हेर्थे भने अहिले उनै मान्छेले कस्तो जस्तो प्रकाशजीले तपाईँको मात्र होइन गाउँ नेपालकै इज्जत राख्नुभएको छ उहाँले यस्ता बोलामाया जस्तो गीत निकालेर उहाँले आफ्नो छवि एकदम उच्च बनाउनु भएको छ धेरैले चिन्नुहुन्छ उहाँलाई त्यसपछि धेरै ब्याटल पनि उत्तिकै चर्चामा आए पछिल्लो समयमा गलबन्दी गलबन्दी त अहिले पनि नेपालको ट्रेनिङ वानमा छ हजुर त्यसमा हेर्नु खुसी सबै खुसी एकदम गलबन्दी चाहिँ कति हेर्नुभयो मैले धेरै हेरेँ अब हेर्नु त अब रातभरि हेऱ्यो होइन सुटिङमा अब मैले धेरै हेरेँ होइन त्यो त मोबाइललाई चाहिँ कति मैले मोबाइल हेर्दैन
आफ्नो छोराको छ अब उसले हेरेर यस्तो हेऱ्यो भने सुनाउने हो, मैले त्यस्तो हेर्दैन। यति बेला तपाईँले जुन तपाईँलाई एकदम खुसी हुनुहुन्छ अहिले, हजुर, यो खुसीको छेडमा व्यक्त गर्नको लागि हजुर त्यो गलबन्द गीत चाहिँ हाम्रो दर्शकलाई सुनाइदिन सक्नुहुन्छ जुन तपाईँ त रातभरि गाउनुभयो सुन्नुभयो? म त्यो त गीत गाउन सक्दैन, ओ हाम्रो नाच्यो त्यसले गीत गाउँछ बरु। तपाईँलाई धेरै धेरै धन्यवाद। जुन अहिलेसम्म तपाईँको नाम राख्नुभएको छ छोराहरूले, यो अझै पनि राख्नुहुन्छ र राखिस राख्नुभएको छ भनाइ छ, यस्तै छोराहरू अबले पनि यस्तै छोरा जन्माउन्, यस्तै जन्माउन्, यस्तै नाम राखुन् भन्छु मैले। मेरो चाहना त्यस्तै छ मेरो छोराहरू जस्ता। ल मेरो पनि धन्यवाद, हजुर कहाँदेखि आउनुभयो, मेरो स्वागत छ हजुरहरूलाई पनि, मेरो टर्बे हजुरलाई पनि धन्यवाद छ। अब कोही कुराहरू फेरि आइन्दा आउनु भने भनौँ। नेपाल अपडेट, नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।